नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सामन्तवादी संस्कृति र उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। युग अनुकूलको संस्कृतिको निर्माण गर्नुपर्ने सुझाव। अर्को दलको सरकार बन्ला भनेर निर्वाचन अघि नै गठबन्धन गर्नु कांग्रेसको गलत कदम भएको महामन्त्री गगन थापाको भनाई। आगामी निर्वाचनमा कांग्रेस एक्लै लड्नुपर्ने जिकिर। आफू र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको रवि लामिछानेको आरोप। 84 को निर्वाचनमा एक हिसाब लिएर जनतामा जाने भनाई। आगामी निर्वाचनमा एमाले प्रतिनिधि सभामा एक्लै 150 सीट हासिल गर्ने एमाले सचिव योगेश भट्टराईको दावी। कमजोर पार्टीको नेतृत्वमा बनेको सरकारले मुलुकलाई सही दिशा नदिने उल्लेख। र आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा नेदरल्यान्डसँग पराजित हुँदा नेपालको विश्वकप सपना सकियो। सुपर 6 पुग्न पनि असफल। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण हुन नसकिरहेको अवस्थामा युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको बताउनु भएको हो। नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले नेपालको संविधानको मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य, संस्कृति अनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अघि बढ्नु प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य रहेको औँल्याउनुभयो। उहाँले नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सिर्जित र विकसित ज्ञान तथा साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र सफल हुने बताउनु भयो। आधुनिक संस्कृतिको प्रतिरोध गर्दै आजको संघीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको हामी सबैको प्रमुख दायित्व बन्न गएको छ। आजको यही युगीन आवश्यकतालाई सम्बोधन गर्न नेपाल सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञ सभाको गठन गरेको छ। आजको युगीन दायित्वलाई आत्मसात गर्दै उत्पादनमूलक राष्ट्रिय अर्थव्यवस्थाको विकास गरेर नेपाल राज्यले दिएको समाजवाद उन्मुख व्यवस्थाको लक्ष्य पूरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने साहित्य र संस्कृति निर्माण गर्ने काम यस प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्नेछ भन्ने मैले विश्वास लिएको छु। उहाँले समाज उन्मुख व्यवस्थाको लक्ष्य पूरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने साहित्य र संस्कृतिको निर्माण गर्ने काम प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अर्को दलको सरकार बन्ला भनेर निर्वाचन अघि नै गठबन्धन गर्नु कांग्रेसको गलत कदम भएको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 प्रथम क्षेत्रीय सम्मेलनमा बोल्दै थापाले निर्वाचनपछि सरकार बनाउनका लागि गठबन्धन बन्नु स्वाभाविक भए पनि निर्वाचन अघि नै अर्को दलको सरकार बन्ला भनेर गठबन्धन गर्नु कांग्रेसको गलत कदम भएको बताउनु भएको हो। कांग्रेसको गलत कदमकै कारण अहिले पार्टी सत्ताका लागि जे पनि गर्ने र सत्ता प्रिय भन्ने छवि समाजमा बनेको उहाँले बताउनुभयो। सत्ता गठबन्धनलाई धेरै महत्त्व दिने गरेको भन्दै थापाले गठबन्धन ठिक ढङ्गले अघि नबढे बदल्न कांग्रेस तयार हुनुपर्ने उहाँको भनाइ छ। थापाले समाजवादी मोर्चामा सबै कम्युनिस्ट थपिएपछि आगामी निर्वाचनमा कांग्रेस एक्लै लड्नुपर्ने जिकिर गर्नुभयो। उहाँले अहिले कांग्रेसले काम गर्न म्यान्डेट दिँदा पनि कांग्रेसले सही ढङ्गले काम गर्न नसकेको बताउनुभयो। गठबन्धन बन्नुको प्रमुख कारण अहिलेको मिश्रित निर्वाचन प्रणाली रहेकाले संसदलाई समावेशी बनाउने अन्य उपाय
अपनाएर भए पनि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने उहाँले बताउनुभयो। हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भयो। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् न ल, अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू मात्रेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुझ्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्नु नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टक्टकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। त्यस्तै थापाले कांग्रेस प्रगतिशील शक्ति भएकाले प्रतिक्रिया भन्दा पनि जनतालाई बाटो देखाउने काममा क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भएर अघि बढ्ने देखिएपछि काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको बताउनु भएको हो। उहाँले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 84 को निर्वाचनमा एक हिसाब लिएर जनता माझ जाने जिकिर गर्नुभयो। नागरिकका मुद्दाहरूमा दर उपस्थिति आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने उहाँको भनाइ छ। उहाँले संस्थागत रूपमा नै भिन्न ढङ्गले नयाँहरूलाई भिडाउने कामले कसैलाई फाइदा नहुने धारणा राख्नुभयो। नयाँ राजनीतिक दलका रूपमा आएका र पुराना दलमा राम्रा काम गरिरहेका नेताहरूमाथि आफूहरूको कुनै लडाईँ नरहेको उहाँले स्पष्ट पार्नुभयो। यो 5 वर्ष कसले के गर्यो कसले के गरेनको हिसाब किताब हामीले कसैलाई दिनु पर्दैन। नेपाली जनतालाई 84 को चुनाव पछाडि हामीले सबै हिसाब ब्याज सहित देखाउँछौँ। यो कुरा तपाईहरुलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। अनि कोही रविले केही पनि गर्दैन, बोल्ने मात्र रहेछ भन्नु रहेछन्। बिर्सिनु भयो होला उहाँहरूले, दुर्गम कालीकोटमा कुन अवस्थाको ठाउँमा हामीले अस्पताल बनायौं त्यो बिर्सिनु भयो होला। बाढी गएका बेलामा 70 को 52 वटा घर मुसहरहरूलाई बनाएर दिएको बिर्सिनु भयो होला। जनता कोभिडमा छटपटाइरहेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर अक्सिजनको जोहो गर्दै सयौं जनताहरू बचाएको बिर्सिनु भयो होला। उहाँले आफूहरूको साझा शत्रु भ्रष्टाचार भएकाले त्यसका लागि लडिरहेको जिकिर गर्नुभयो। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले आगामी निर्वाचनमा एमालेले प्रतिनिधि सभामा एक्लै 150 सिट हासिल गर्ने दावी गर्नुभएको छ। शनिबार सर्लाहीको लालबन्दीमा नेकपा एमाले मधेस प्रदेश स्तरीय प्रचार भेलालाई सम्बोधन गर्दै भट्टराईले मिसन 84 मा एमालेको ध्यान रहेको भन्दै प्रतिनिधि सभामा 150 सिट हासिल गर्ने दावी गर्नुभएको हो। उहाँले अहिलेको जस्तो टाइम पास सरकार बनाएर मुलुकको अर्थतन्त्र वैदेशिक सम्बन्ध धराशायी बनाउने कार्यलाई बन्द गर्ने जिकिर गर्नुभयो। अहिलेको संसदमा कमजोर पार्टीको नेतृत्वमा बनेको सरकारले मुलुकलाई सही दिशा नदिने उहाँले बताउनुभयो। उहाँले यसअघि एमालेलाई मधेस प्रदेशबाट लखेट्न अनेक प्रयास भएको भए पनि मधेसका नेता कार्यकर्ताहरू एकजुट भएका कारण उक्त प्रयास असफल भएको बताउनुभयो। यहाँको पार्टीहरू, यहाँको साथीहरू, कमरेडहरू र नेकपा एमालेलाई मधेस प्रदेशमा स्थापित गर्नु, भाग्नु भएन, लखेटिनु भएन, डट्नुभयो। अनेक लान्छना हामीलाई लगाइयो। यादव साथीहरूलाई यो पहाडेको पछि एजेन्ट हो भन्यो, चौधरी साथीहरूलाई यो पहाडेको एजेन्ट भन्यो, एमालेमा लागेको। तर ती यादव साथीहरू, ती चौधरी साथीहरू, ती झा साथीहरू, ती कोही पनि साथीहरू हटेनन्, डटेर सामना गर्यो। मधेसका नाममा मुलुकै विभाजन गर्न खोज्यो। कतिपय अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसलाई साथ दिए, नाकाबन्दी त्यही थियो। जसलाई केपी ओली नेतृत्वमा हामीले दृढताका साथ सामना गर्यौं। त्यसले कतिपयले भन्थे कि मधेसमा अब एमाले सिद्धियो, हामीलाई 70 मा
माग्नै खोजिएको थियो हाम्रो पार्टीको सबै नेतृत्वलाई एकै ठाउँ राखेर। उहाँले केही समय अघि मधेसकै नाममा मुलुक विभाजन गर्न खोजेको र अन्तर्राष्ट्रिय शक्तिले पनि साथ दिइसकेको अवस्थामा एमाले दृढ भएर प्रतिकार गरेको धारणा राख्नुभयो। सत्ता गठबन्धनभित्र अर्को उपगठबन्धन बनेपछि नेपाली राजनीतिमा नयाँ समीकरणका विषयमा बहस सुरु भएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले नयाँ मोर्चा बनाएपछि कांग्रेस एमालेका दोस्रो तहका नेताहरू नयाँ समीकरण बनाउन आन्तरिक छलफलमा जुटेका छन्। साना दलहरूको मोर्चाबन्दीले मुलुक थप अस्थिरताको भुमरीमा पस्न सक्ने भन्दै नयाँ समीकरण बनाउन प्रमुख दुई ठूला दलका नेताहरू संवादमा जुटेका हुन्। अमृत ठकालको रिपोर्ट। नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको सङ्केत देखिएको छ। सत्ता गठबन्धनभित्रै माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी बीच अर्को उपगठबन्धन बनेपछि यसले अहिले बनेको सत्ता समीकरणमै असर गर्ने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकाल लम्ब्याउन सत्ता गठबन्धनभित्रै अर्को उपगठबन्धन बनाएपछि नेकपा एमाले र नेपाली कांग्रेसका दोस्रो तहका नेताहरू नयाँ समीकरण बनाउने छलफलमा जुटेका छन्। जसरी पनि सत्ता गठबन्धन फुटाउन खोजेको एमाले कांग्रेसलाई प्रधानमन्त्री दिएर भए पनि नयाँ समीकरण बनाउन खोजेको छ। कांग्रेसलाई मार हान्नका लागि उहाँहरूले हतियार उदाउनु भयो। कांग्रेस वास्तवमा यति बेला त हेर्नुहोस्, कांग्रेसको चाहिँ बरु माया लागेको छ। कांग्रेस जस्तो पार्टी लोकतन्त्रको मसिया ठान्छ, जनताले पहिलो म्यान्डेट दिएर पठाएको छ। ऊ सरकार बनाउने त्यो क्षमता प्रदर्शनै गर्न सक्दैन, योग्यता प्रदर्शनै गर्न सक्दैन। अनि 8वटा मन्त्रणमा चित्त बुझाएर बसेको छ संसदमा। त्यो पनि त्यसमा पनि सरकारको नेतृत्वले कांग्रेसका विरुद्धमा हतियार तरबार उतारिराखेको छ। यो अवस्थामा मुलुकको स्थिरता, मुलुकको चाहिँ एउटा चाहिँ सुशासन, विकास र समृद्धिका लागि हेर्नुहोस्, जनताले दिएको औपचारिक र नेचुरल म्यान्डेटलाई स्वीकार गरेर अगाडि बढ्ने हो भने नेपाली कांग्रेस, नेकपा एमाले जस्ता राजनीतिक शक्तिले आफ्ना सम्बन्धलाई सुमधुर बनाएर जानु आजको यो देशको आवश्यकताले त्यो भन्छ। त्यतातर्फ जानु उपयुक्त हुन्छ। कोर्स त्यतातर्फ लैजाँदाखेरि वास्तवमा मुलुकले एउटा निकास पाउँछ भन्ने आम जनताको त्यो अपेक्षा भनाइ छ। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेको अवस्थामा संसदीय दलको नेताको हैसियतले सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। अन्य दलहरू बीच आरोप प्रत्यारोप भइरहेको समयमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओली भने यस्तो आरोप प्रत्यारोपमा नउत्रिएकाले दुई नेता बीच अहिले पनि सुमधुर सम्बन्ध रहेको विश्लेषण हुने गरेको छ। त्यसमाथि एमालेलाई बाहिर राखेर समाजवादी मोर्चा बनाएपछि दुई पार्टीको समीकरण बन्न सक्ने र त्यसले राजनीतिक स्थिरता दिने पनि धेरैको बुझाइ छ। सरकार सकेसम्म विघटन होस् भने उसले चाहनुलाई पनि अस्वाभाविक नमानिहालौँ, किनभने अब हाम्रो परिवेश त्यही परिवेशमा हामी चलेकै छौँ त होइन। त्यसले गर्दा प्रतिपक्षको नाताले उसले के भूमिका खेल्ला चाहिँ विशेष नेकपा एमाले उसको भूमिकाको बारेमा पनि अब जनताले बुझेकै छन्, सञ्चार माध्यमले बहस गराएकै छन्, तपाईँले टिप्पणी गर्नुभएकै छ। तर जहाँसम्म गठबन्धनभित्र कुरा छ त्यहाँभित्र फेरि पनि कुनै एक आपसमा अविश्वास, एक आपसमा असहयोगको परिस्थिति आयो भने हामीले देश र जनताप्रति इमान्दार भएको ठहरिने छैन। त्यसकारण मैले यति छिट्टै अब यो मोर्चा बन्ने बित्तिकै अब हामीलाई दबाब दिने, हामीलाई अप्ठ्यारोमा पार्ने काम हुन्छ भन्ने कुरा मैले अनुमान गरेको छैन। भयो भने परिस्थितिलाई हामी सामना गर्छौँ। विकल्प त खुला त निश्चित रूपमा लोकतन्त्रमा भइरहेकै हुन्छ। त्यसै पनि कुनै पनि दलको बहुमत नभएको ठाउँमा अब विकल्प त हुन्छ नै, विकल्प खुल्ला हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल चौतर्फी घेराबन्दीमा पर्दै गएपछि उनकै सक्रियतामा समाजवादी मोर्चा बनाइएको हो। राष्ट्रपतिको निर्वाचन अघि बनेको गठबन्धनमा पहिलो 2 वर्ष पुष्पकमल दाहाल र त्यसपछिको डेढ वर्ष शेरबहादुर देउवा र माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सहमति भएको छ। तर प्रधानमन्त्री बन्नैका लागि कांग्रेसले बिचैमा बाटो बदल्यो भने त्यसले मुलुकमा थप अस्थिरता निम्त्याउने भन्दै यसै समीकरणलाई निरन्तरता दिनुपर्ने माओवादी केन्द्रको जोड छ। गठबन्धनको सरकार पनि अब कसरी चलाउने भन्ने कुराका बारे छलफल भएको चाहिँ छ, लिखितै सम्झौता चाहिँ छ। यसमा प्रधानमन्त्री अब को हुने, कतिजना हुने, कोले नेतृत्व गर्ने भन्ने कुराको बारेमा एउटा लिखित सम्झौता नै भएको चाहिँ छ। त्यो भावना, त्यो सम्झौतालाई चाहिँ फेरि छोडेर अन्यत्र जानु भनेको कि त राजनीतिक मुद्दा मिल्नु पर्यो। अहिले पनि नेपाली कांग्रेस र एमालेको मुद्दा केमा मिल्छ त? केमा मिल्ने हो भने हामीले पनि प्रतिगमन अहिलेको पुरानो संवैधानिक राज संस्था सहित नेपालको हिन्दू राष्ट्रवाद भनेर भनिरहन्छ जो पुरानो व्यवस्था चाहिँ हो।
पुरानो व्यवस्थामा जाने हो भने एमाले नेतृत्व गर्छ, गए हुन्छ, काङ्ग्रेस त्यसै पछि लाग्ने हो होइन। यति ठुलो बलिदानबाट चाहिँ प्राप्त गरेको यो व्यवस्थालाई चाहिँ बचाउने हो भने यो गठबन्धनमा बस्नुको अर्को विकल्प चाहिँ छैन। अहिले प्रधानमन्त्री बन्न आतुर चाहिँ छ भने प्रधानमन्त्रीको कार्ड त फालिरहेछ नि त एमाले, अहिले दिन्छ, अहिले दिन्छ। त्यसो त काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र सत्ता गठबन्धनभित्र रहेका साना दलहरूको सहयोगमा नयाँ समीकरण बनाउने चर्चा समेत सुरु भएको छ। अहिले संसदमा काङ्ग्रेसका 88, स्वतन्त्र पार्टीका 21, राप्रपाका 14, जनमत पार्टीका 6, लोसपाका 4, नागरिक उन्मुक्ति पार्टीका 3 गरी 136 सांसद छन्। सरकार निर्माणका लागि थप अपुग 2 जना स्वतन्त्र सांसदको समर्थनमा नयाँ सरकार बन्न सक्छ। त्यसैले संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसले एमाले र समाजवादी मोर्चासँग बार्गेनिङ गर्न भन्दा नयाँ प्रजातान्त्रिक गठबन्धन बनाएर आफ्नै नेतृत्वमा सह सरकार बनाउने विषयमा आन्तरिक गृह कार्य सुरु गरेको समेत बुझिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा समाजवादी मोर्चाको घोषणा भएसँगै नेकपा एकीकृत समाजवादी पार्टीभित्र केही नेता कार्यकर्ताहरूले यो मोर्चाबन्दीप्रति असन्तुष्टि जनाएका छन्। पार्टीभित्रका नेता कार्यकर्ताहरूले धमाधम पार्टी परित्याग गर्दै एमाले प्रवेश गरेपछि अस्तित्व रक्षाको सङ्कटमा पुगेको माधव नेपाल नेतृत्वको पार्टी समाजवादी मोर्चामा सहभागी भएको छ। यद्यपि यसले नेपालको पार्टी मजबुत बनाउनुको सट्टा झन्झन पार्टीमा पहिरो जाने क्रम बढ्दै गइरहेको छ। पार्टीको अस्तित्व माओवादीमा विलिन भएको भन्दै मोर्चा गठन भएको भोलिपल्ट नै पार्टीका केही नेता कार्यकर्ताहरूले एमालेमा प्रवेश गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी माओवादी केन्द्र सहितको समाजवादी मोर्चामा गाभिएसँगै नेकपा यसभित्रका केही नेता कार्यकर्ताहरूले नेतृत्वको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। सोमबार नेकपा एकीकृत समाजवादी माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा विप्लव लगायतका दलहरू मिलेर समाजवादी मोर्चाको घोषणा गरे लगत्तै मङ्गलबार एकीकृत समाजवादीका केही नेता कार्यकर्ताहरूले पार्टी परित्याग गरेर एमालेमा प्रवेश गरेका छन्। पार्टीमा बसेर कम्युनिस्ट आन्दोलनको सुदृढीकरण हुन नसक्ने भन्दै नेकपा यसका राधाकुमारी दाहाल, राजनदेव जोशी, लक्ष्मी रेग्मी, निर्मला पाठक, मेनुका महत, उषा किरण बस्नेत, रञ्जना शर्मा लगायतले पार्टी परित्याग गरी एमाले प्रवेश गरेका छन्। 4 दलीय समाजवादी मोर्चालाई लिएर असन्तुष्टि जनाएका नेताहरूले नेकपा यस छाडेर आफ्नै मूलघर एमालेमा प्रवेश गरेका छन्। यो केवल अहिलेको आवश्यकता र राजनीतिक स्थिरताको निम्ति गरिएको एउटा चाहिँ प्रयत्न हो। यो मोर्चा हो। यो मोर्चाबाट कोही पनि तर्सन पर्ने, कोही डराउन पर्ने, कोही भयभीत हुन पर्ने, कतैलाई प्रतिस्पर्धाको निम्ति, कसैलाई मुकाबिलाको निम्ति यो गरिएन पर्ने चाहिँ केही पनि छैन। नेकपा एकीकृत समाजवादीका कतिपय कार्यकर्ताहरू यो मोर्चा बनेपछि पार्टी छोडेर नेकपा एमालेमा फर्किए भन्ने कुरा गर्नुभयो। यसमा पनि तपाईँले जे भनिरहनु भएको छ एउटा प्रचार चाहिँ गरिएको छ। त्यो अनुसार चाहिँ हामी 77 जिल्लाका सम्पूर्ण कार्यकर्ताको एउटा चाहिँ फेरिस्त र त्यो खालको चाहिँ सम्पर्क छौं। उहाँहरू चाहिँ विचलित हुनु भएको छैन। नेकपा एमाले कम्युनिस्ट आन्दोलनलाई सफल पार्न नसकेको भन्दै माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। तर पार्टी स्थापना भएको 2 वर्ष पनि नपुग्दै एकीकृत समाजवादी आफ्नो अस्तित्व रक्षा गर्न धौधौ परेको छ। पार्टीको भविष्य नरहेको भन्दै पार्टीभित्र भएका नेता कार्यकर्ताहरूले धमाधम पार्टी छोड्दै जान थालेपछि नेपाललाई आफ्नो पार्टीको अस्तित्व जोगाउन पर्ने ठूलो चुनौती छ। यही चुनौतीका बीच नेपालले अस्तित्व रक्षाका लागि माओवादी सिद्धान्त बोकेको माओवादी केन्द्र, कम्युनिस्ट नमान्ने जसपा र संघीय प्रणालीको विरोध गर्ने नेकपा विप्लवसँग मिलेर मोर्चाबन्दी गरे। तर यो मोर्चाबन्दीले माधवको पार्टी झन फुटको सङ्घारमा पुग्यो। नेकपा यसले आफ्नो अस्तित्व माओवादीमा विलिन गरेको बताउँदै नेताहरूले पार्टी परित्याग गरे। एमालेका नेताहरूले नेकपा एकीकृत समाजवादीको कुनै भविष्य नरहेको बताउँदै 2084 सम्म यसको अस्तित्व सकिने बताएका छन्। केही सीमित नेताहरू एक ठाउँमा मोर्चा कसेर बस्नुले खास नेपाली राजनीतिमा केही तात्विक भिन्नता ल्याउँछ भन्ने मलाई चाहिँ लाग्दैन। नेपाली जनताले के सोचेको छ, नेपाली जनताको आजको चाहना के हो, त्यो मुख्य कुरा हो। त्यसकारणले गर्दाखेरि नेपाली जनताको चाहना विपरीत उहाँहरूले चाहिँ केही स्वार्थ समूहहरूलाई एक ठाउँमा जुटाएर मोर्चा निर्माण गर्ने कुराले मलाई लाग्दछ यसले नेपाली राजनीतिमा कुनै एउटा नयाँ कोर्स लिनेवाला पनि छैन, जनतामा आशा जगाउनेवाला पनि छैन। अहिले सिङ्गो राष्ट्रले, सिङ्गो मुलुकले जे खालको समस्या भोगिराखेको छ, जुन अप्ठ्यारोबाट देश गुज्रिएको छ, यी समस्यालाई समाधान गर्ने उद्देश्यले यो मोर्चा बने पनि होइन। त्यसो भएको हुनाले यो कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो यो जनतालाई यसले न उत्साह न निराशा केही खास अर्थ राखेको छ जस्तो लाग्दैन। एकीकृत समाजवादी भन्ने पार्टी एउटा राजनीतिक रूपमा एउटा अस्तित्वको खोजीमा छ।
उसको अस्तित्वै सङ्कटमा परेको स्थिति छ। थुप्रै नेता कार्यकर्ताहरू दिनानुदिन एमालेमा प्रवेश गर्ने लहर चलिराखेको छ भनेपछि कार्यकर्तालाई कुनै न कुनै प्रकारले थमथमाउनका लागि हामी मोर्चा बनाउँदैछौँ। हिजोभन्दा अहिले बलियो भइराखेका छौँ। हाम्रो राजनीतिक भविष्य चाहिँ राम्रो छ, आत्तिनु पर्दैन भने कार्यकर्तालाई चाहिँ ढाडस दिने उद्देश्यले यो मोर्चा बनाउन खोज्नु भयो उहाँहरूले चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो पार्टीको त भविष्य छैन, किनभने एमालेसँग भाग नमिलेर आफूलाई चाहिँ स्वार्थहरू पुरा भएन भनेर पार्टी नै फुटाएर गइसके पछाडि त उसको न राजनीतिक न वैचारिक न साङ्गठनिक कुनै पनि हिसाबले उसले चाहिँ आफूलाई भोलि सबल र सुदृढ ढङ्गले अगाडि बढाउन सक्ने कुनै पनि सम्भावना देखिँदैन। त्यसो भएको हुनाले चाहिँ अब समाजवादीको त के कुरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। 84 सम्म विसर्जनमा पुग्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने भने पनि अस्तित्व रक्षाका लागि मात्र 4 दलीय मोर्चा गठन भएको आलोचना भएको छ। यद्यपि नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूको भविष्य आगामी 2084 सम्मको चुनावमा प्रष्ट हुने विश्लेषकहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सत्तारूढ दलका नेताहरूले वर्तमान सरकार परिवर्तन हुने सम्भावना नरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव डिलाराम आचार्यले तत्काल आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वको सरकार नढल्ने दावी गर्नुभयो। उहाँले सरकार परिवर्तन हुने कुरा हल्ला मात्रै भएको टिप्पणी गर्दै सरकार परिवर्तन हुने सम्भावना 1% पनि नभएको दावी गर्नुभयो। उहाँले बजेटबारे अर्थमन्त्री र प्रधानमन्त्रीलाई उठेका विषयमा सम्बोधन गर्ने ठाउँमा जानुपर्ने सुझाव दिनुभयो भने देशमा विद्यमान सबै खाले समस्याको हल गर्न प्रमुख दलहरू गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। त्यसले हुन्छ कि भनेका छौँ, यो बिल्कुल होइन। यो तावाको तापले उफ्रेको माछा आगोको भुकुरोमा जस्तै हुन्छ। हामी अस्थिरताको खोजीतिर जान्छौँ। जब तपाईँ यो सरकार ढाल्नुहुन्छ भनेदेखि यो सरकार ढालेर अर्को सरकार बनाउनुहुन्छ भने त्यही दिनदेखि त्यसलाई ढाल्नको निम्ति पनि कोसिसहरू सुरु हुन्छन्। त्यस भएकोले यो परम्परामा होइन। हामी निश्चित रूपले चाहिँ सरकारका सीमा कमजोरी छन् भने प्रतिपक्षमा बसेका, सत्तापक्षमा बसेका साथीहरूले व्यापक छलफल बहसबाट, सदनबाट, बाहिरबाट भनेर त्यसलाई सुधारको दिशामा जानुपर्ने हुन्छ। यदि त्यसको साथसाथै फेरि सरकारले पनि आफूले चाहे जसरी कुरा गरेको छ भन्ने मलाई लाग्दैन। त्यस्तै नेकपा एकीकृत समाजवादीका स्थानीय कमिटी सदस्य सोम प्रसाद इतिहासमा एउटै पार्टीले बहुमत ल्याएको भए पनि बहुमतको पार्टीले देश निर्माण र अवधि पूरा गर्न नसकेपछि गठबन्धन र मोर्चाको आवश्यकता अनुभूति भएको बताउनुभयो। पाण्डेले मुलुकको समृद्धिका निम्ति यो गठबन्धन बनाएको र अहिलेको गठबन्धनमा तलमाथि गरेको खण्डमा जनताले छुट नदिने उल्लेख गर्नुभयो। 3.5 वर्षपछि केपी ओलीजीले जुन प्रतिनिधि सभाको 2 चोटि विघटन गर्नुभयो, त्यो विघटनको कारणले गर्दा नै वर्तमान गठबन्धनको उपज भएको छ। यो उपज राजनीतिक स्थिरताको लागि हो। त्यस कारणले गर्दा मलाई लाग्दछ हैन, आम जनताको विश्वास छ, आम जनताको भरोसा छ कि यो गठबन्धन राजनीतिक स्थिरताको लागि हो र यो गठबन्धन यो 5 वर्ष त कुनै पनि हालतमा निश्चित रूपमा यो मुलुकको राज्य सञ्चालनमा नेतृत्वदायी भूमिका निर्वाह गर्छ। यता नेकपा एमालेका युवा नेता माधव ढुङ्गेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयु कांग्रेस सभापति शेरबहादुर देउवाभित्र सत्ताको आकांक्षा नपलाउँदासम्म मात्रै भएको टिप्पणी गर्नुभयो। दाहाललाई प्रधानमन्त्री बनाउनका लागि एमालेले खेलेको भूमिका प्रति उत्पादक बनेको उहाँको टिप्पणी छ। भने हामी पुराना राजनीतिक पार्टीहरू गठबन्धनमा पनि आएका छौँ, एउटा कबुल चाहिँ गरेका छौँ। त्यो कबुलबाट हामी राजनीतिक पार्टीहरू, हामी गठबन्धनकारीहरू बाहिर जान सक्दैनौँ। जनताले त्यो छुट अब हामीलाई दिँदैन। त्यो भनेको मुलुकको समृद्धिको निम्ति हामीले जनतासँग वाचा गरेका छौँ। अब हामी मुलुकको समृद्धिमा जानै पर्छ। हामीले गरौँ। यो देशमा धेरै लामो समयसम्म हामीले बलिदानीपूर्ण सङ्घर्षबाट, बलिदानीपूर्ण क्रान्तिबाट यो देशमा क्रान्ति सम्पन्न गरेका छौँ। कुनै अधिकारको निम्ति कुनै क्रान्ति गर्नुपर्ने आवश्यकता छैन। अबको क्रान्ति भनेको यो देशको आर्थिक क्रान्ति।
उहाँले नेपालको भूमिलाई भारतको नक्सामा कैद गर्दा पनि भारतसँग कुरा गर्न नसक्ने प्रधानमन्त्रीले देशको रक्षा गर्न नसक्ने बताउनुभयो। सत्ता गठबन्धनको रूपान्तरण र परिवर्तनको आवश्यकता भएको उहाँको दावी छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पशुपति क्षेत्र विकास कोषलाई राजनीतिक नियुक्तिको अखडा बनाउँदा भ्रष्टाचार र व्यथिति बढ्यो। कर्मचारीकै मिलेमतोमा खोक्रो हुँदै पशुपति। रुसमा विद्रोह सुरु गरेको निजी सैन्य कम्पनी वाग्नर समूहले 2वटा सहर कब्जा। आफूलाई रोक्न खोज्ने जो कोहीमाथि पनि आक्रमण गर्ने चेतावनी। र आमन्त्रित टोली कुवेत भारतमा जारी 14औं संस्करणको साफ सेमिफाइनल नजिक पाकिस्तान 4-0 गोल अन्तरले पराजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पशुपतिनाथ मन्दिरलाई राजनीतिक नियुक्तिको अखडा बनाएर कमाउ धन्दामा लाग्दा भ्रष्टाचार र व्यथिति बढेको छ। पशुपतिको संरक्षक पशुपति क्षेत्र विकास कोषका कर्मचारी आफ्नो गोजी भर्नतर्फ पशुपतिनाथ रित्तिँदै अवस्थामा पुगेको छ। पवित्र स्थल पशुपतिमा विकास कोषका कर्मचारीले करोडौंको चलखेल गर्ने गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। पशुपतिनाथ मन्दिरमा शिवलिङ्गको गर्भगृहमा सुनको जलहरी लगाउने क्रममा 7 करोड बढी रकम घोटाला भएको खबर सर्वव्यापी चर्चामा छ। जलहरी प्रकरणले केही समय अघि मात्रै संसद भवनदेखि सडकसम्म आवाज उठाइरहेको थियो। पशुपतिनाथ मन्दिरमा आएको यो विवाद नौलो भने होइन। पशुपतिनाथ मन्दिर बाहिरबाट हेर्दा जति चिटिक्क र शान्त देखिन्छ, भित्रबाट यसलाई त्यति नै खोक्रो बनाइसकेका छन्। धर्मको नाममा लुट धन्दा मचाइरहेको पशुपति क्षेत्र विकास कोषले कमाई खाने भाडो बनाउँदा पवित्र पशुपतिलाई भ्रष्टाचारको ट्याग लागेको छ। पवित्र धार्मिक स्थल पशुपतिमा संरक्षणकर्ता पशुपति क्षेत्र विकास कोषले अपवित्र खेल खेलिरहेको छ। पशुपतिमा लुट धन्दाको चर्चा गर्नुभन्दा पहिले यो कुरा स्मरण गरौँ, यहाँ दर्शनार्थीले चढाएको पैसा समेत छोडिँदैन। धार्मिक आस्थाका साथ चढाइने पैसाको घ्याम्पो हराउँदा समेत कोष बेखबर जस्तै छ। पशुपतिनाथ प्राङ्गणमा चढाइएका सुन चाँदी जस्ता बहुमूल्य धातु समेत कोषले नै पचाइरहेको छ। मन्दिरमा जिन्सी द्रव्य भेटी एवं दान गर्न चाहेमा कोषमा दर्ता गर्नुपर्ने नियम भए पनि कोषले दर्ता नगरी चढाउन दिएर माथिल्ला कर्मचारीले मिलीभगत खाने गरेका छन्। सबदेखि लिएर पूजा गरेको समेत पैसा उठाउने कोषका कर्मचारीले पशुपतिलाई कमाउने गतिलो अस्त्रका रूपमा प्रयोग गरेका छन्। पशुपति क्षेत्र विकास कोषको वास्तविक आम्दानी पनि पारदर्शी छैन। कोषको जग्गामा अवस्थित 24 विविध सामग्री पसल र 148 फूल पसलको 1 करोड बढी रकम कारण नखुलाई उठाएकै छैन। पशुपतिमा सञ्चालित धर्मशालामा सम्झौता अनुसारको पैसा समेत उठाइएको छैन। पशुपति क्षेत्र विकास कोष विवाद नै विवादमा मुछिएको छ। विकास कोषले भने बाहिर आएको अफवाहको पछि लाग्दा यस्तो विवाद आएको भन्ने गैर जिम्मेवार जवाब दिएको छ। सबै विषयहरूमा सबै प्रकारका चाहनाहरू राखेर गलत प्रकारका अफवाहहरू फैलाउनु पनि गलत हो। त्यसो पनि गर्नु हुँदैन। अब यो सार्वजनिक विषय भएको कारणले गर्दा र एक अर्को कुरा अब वस्तुस्थिति परिवेशगत अवस्थाहरू आइरहेको कारणले गर्दा एकको पछि अर्को लागिरहने जुन पद्धति छ हामीहरूको, त्यो पद्धतिको शिकार भएर हुन सक्दछ। विकास कोषले पशुपतिलाई कहीँ कतै पनि बाँकी राखेको छैन। पशुपतिको सम्पत्तिलाई कुम्ल्याएर नाङ्गो बनाउन यहाँका 1 जना कर्मचारी मात्र लागेका छैनन्। यहाँ कार्यरत माथिल्ला सबै कर्मचारीको गिरोहले नै पशुपतिलाई लुट्न सक्रिय भएका छन्। पटक पटक विवाद आइरहँदा छानबिनका लागि समिति बन्ने गरे पनि समितिले खास निष्कर्ष निकाल्दैन, जसका कारण पशुपतिलाई लुट्नेहरूलाई उम्किन सजिलो भएको छ। सरकारी पक्षले पटक पटक पशुपतिलाई जोगाउने नारा लगाउने गरे पनि त्यो सम्भव हुन सकेको छैन। पवित्र स्थल पशुपतिमा अपवित्र खेल किन खेलिँदैछ? रक्षक नै भक्षक भइरहँदा अनुगमन र कारबाही किन गरिँदैन? यो प्रश्नले यति बेला पशुपतिनाथ मन्दिरलाई गिज्जाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, पशुपतिनाथ मन्दिर, काठमाडौँ।
हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर पशुपति मन्दिरमा भ्रष्टाचार अत्याधिक बढेको छ। संरक्षित पशुपति क्षेत्र विकास कोष कमाउ धन्दामा लाग्दा पशुपतिमा जलहरी, घ्याम्पो लगायत धेरै प्रकरणहरू बेला बेलामा चर्चामा आइरहेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, पशुपति जस्तो धार्मिक स्थलमा भ्रष्टाचार हुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो धार्मिक स्थलमा भ्रष्टाचार हुनु भनेको अब देशको ढिकुटी अथवा देशको यो भएको संरचनाहरू मासिनु हो। यो भनेको भ्रष्टाचार हुनु भनेको गलतै हो। हाम्रो हिन्दू जुन समाजको नि धेरै नै चाहिँ यो ठुलो अपराध हो। त्यो विश्वको एउटा चाहिँ नमुना चाहिँ हुनुपर्ने यो चाहिँ पशुपति यो नहुनुपर्ने यस्तो धार्मिक तीर्थस्थल विश्वमै कहलिएको पशुपतिनाथमा यस्तो कर्म गरिनु राम्रो होइन। यो गरिएको रहेछ भने यो जो गर्ने मान्छेलाई यो पापीलाई कायम गर्नुपर्छ, यसलाई दोषी कायम गर्नुपर्छ। होइन भने यस्तो धार्मिक तीर्थस्थलको जस्तो कुरामा गर्नु हुँदैन। मेरो धारणा जो गर्छ यो गर्ने मान्छेलाई उन्मुक्ति दिनु हुँदैन। रक्षकहरू नै भक्षक भएपछि अब त्यो हामीले गर्न सकिने कुरा त केही छैन। तर मान्छेलाई यो सम्पत्तिले जति गरे पनि पुग्दैन। अब भगवान जसलाई हामीले चाहिँ बाबुआमा भन्दा पनि ठुलो ठाउँमा राखेर पूजा गरिराखेका छौँ, उसको केसमा पनि भ्रष्टाचार गर्नेहरूलाई त अब त्यो पैसाले मात्र हुँदैन भन्ने नलेज जहिलेसम्म आउँदैन अथवा चाहिँ आफ्नो मन शान्त हुनुपर्छ। अरू कुरा चाहिँ पहिला मन क्लियर हुनुपर्छ भन्ने नभएसम्म केही गर्न सकिँदैन। अब उनीहरूलाई हामीले गर्न सकिने केही पनि छैन, भन्न सकिने केही पनि छैन। यस्तो नगरिदिए हुन्थ्यो भन्ने मात्रै हाम्रो आश हो। अहिले मुलुकभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप व्यापक रूपमा फैलिएको छ। हालसम्म नेपालका 76 जिल्लाका 6,11,000 भन्दा बढी गाई भैँसीमा यो रोग देखा परिसकेको छ। गत फागुन महिनापछि फैलिएको रोगको प्रकोपबाट हालसम्म 21,000 बढी गाई भैँसी मरेका छन्। पछिल्लो समय यस रोगले महामारीको रूप लिएको छ। मेनुका लम्सालको रिपोर्ट। पछिल्लो समय मुलुकभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप व्यापक रूपमा फैलिएको छ। गर्मीयाम सुरु भए लगत्तै मुलुकका 76 जिल्लाहरूमा लम्पी स्किन रोग फैलिसकेको छ। यो रोग हालसम्म 6,11,000 भन्दा बढी गाई भैँसीमा देखा परिसकेको छ। यो रोगबाट 21,000 बढी गाई भैँसीको मृत्यु भएको पशु सेवा विभागको तथ्याङ्क छ। तथ्याङ्क अनुसार गोरु तथा बाछा बाछी र पाडापाडीहरूमा संक्रमण बढी छ। विशेष गरी गाईमा देखा पर्ने यो रोग महिषीमा भने कमै देखा पर्ने गरेको छ। विभागका अनुसार यो रोग विशेष गरी खुला चौरमा चरिचरण गर्ने गाई बस्तुमा बढी देखा पर्ने गरेको छ। यो रोग संक्रमित पशुसँगको प्रत्यक्ष र अप्रत्यक्ष सम्पर्क, लामखुट्टे, झिँगा, किर्ना, भुसुनाको टोकाइबाट पनि सर्ने गर्दछ। यो रोग लागेमा पशुमा उच्च ज्वरो आउने, छालामा ठूला ठूला गाँठहरू देखा पर्ने जस्ता लक्षणहरू देखिन्छन्। यसका साथै संक्रमित गाई भैँसीको दूध उत्पादनमा गिरावट आउनुका साथै तौल घट्ने र मृत्यु पनि हुन सक्छ। अहिले पछिल्लो समय चाहिँ करिब 6,11,000 पशु संक्रमित भइसकेको विवरण प्राप्त भएको छ र यो रोगबाट देशैभरि करिब 21,437 वटा जनावरको मृत्यु भइसकेको र यसको जुन केस फ्याटालिटी रेट चाहिँ करिब 3.51% हाराहारीमा रहेको छ। लम्पी स्किन क्याप्रीपक्स भाइरसको संक्रमणबाट विशेष गरी गाईमा लाग्ने रोग हो। अफ्रिका महादेशमा उत्पत्ति भएको यो रोग बङ्गलादेश, भारतमा पनि फैलिएको थियो। नेपालमा भने 2077 सालको साउनमा पहिलोपटक मोरङ जिल्लामा पुष्टि भएको थियो। त्यसपछि नेपालका 7वटै प्रदेशका विभिन्न जिल्लामा यो रोग फैलिएको थियो। आर्थिक वर्ष 2077-78 मा 8 जिल्लाका 11 पालिकामा देखिएको थियो भने 2078-79 मा 9 जिल्लाका 19 पालिकामा विस्तार भएको पाइयो। त्यसपछि 2079-80 मा खासै नदेखिए पनि अहिले आएर 76 जिल्लाको 700 भन्दा बढी पालिकाहरूमा लम्पी स्किन रोगको संक्रमण फैलिएको विभागको भनाइ छ। यो रोगको नियन्त्रणका लागि सरकारले विभिन्न जिल्लाहरूमा लम्पी स्किन विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिरहेको छ। सरकारले ल्याएको 5.5 लाख डोज खोप प्रदेश सरकारलाई पठाइसकिएको र 1,62,000 भन्दा बढी पशुमा खोप लगाइसकिएको
गरिसकिएको विभागको भनाइ छ। हालसम्म करिब 1,62,371 पशुमा चाहिँ खोप लगाइसकेको अवस्था छ। 5.5 लाख डोज खोप आपूर्ति भएर चाहिँ फिल्डमा उपलब्ध भइरहेको छ भने अरू 3.5 लाख डोज खोप आयातको क्रममा रहेको छ। पशु सेवा विभागले खोप ल्याउने आयातकर्तालाई तत्कालै एकदमै प्राथमिकतामा राखेर आयात सिफारिस दिने काम गरिरहेको छ भने रोग नियन्त्रणमा सरकारले अहिले तिनै तहका सरकारसँग चाहिँ समन्वयमा हामीले रोग नियन्त्रणका प्रयास गरेका छौँ। विभागका अनुसार बाँकी 3 लाख डोज खोप ल्याउने क्रममा रहेको छ। यसका साथै स्थानीय सरकारसँगको समन्वयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै चिकित्सकहरू समेत खटाइएको छ। किसान आफैले पनि यसमा सावधानी अपनाउनु आवश्यक हुन्छ। पशु सेवा विभागका अनुसार पशुहरूमा यस रोगको शङ्का लागेमा बथानबाट छुट्टै राख्नु पर्दछ। गोठमा झिङ्गा, लामखुट्टे तथा अन्य किराहरू आउन नदिन गोठ सफा गरिरहनुको साथै रोगको शङ्का लागेमा नजिकैको पशु अस्पतालहरूलाई जानकारी गराउनु पर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा ओपालो विश्रामपछि रुसमा विद्रोह सुरु गरेको निजी सैनिक कम्पनी वाग्नर समूहद्वारा 2वटा सहर कब्जा, आफूलाई रोक्न खोज्ने जो कोही माथि पनि आक्रमण गर्ने चेतावनी। र आमन्त्रित टोली कुवेत भारतमा जारी 14औं संस्करणको साफ च्याम्पियनसिपको सेमिफाइनल नजिक, पाकिस्तान 4-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेदरल्यान्डसँग पराजित हुँदै नेपाल समूह चरण बाहिरिएको छ। टाङ्कासिङ्गा स्पोर्ट्स क्लबमा नेदरल्यान्डसँग जित्नै पर्ने खेलमा नेपाल 7 विकेटले पराजित भएको हो। प्रतियोगिताको समूह चरणबाट बाहिरिने नेपाल तेस्रो राष्ट्र बनेको छ। यसअघि नेपालसँगै समूह एमा रहेको अमेरिका तथा समूह बीमा रहेको यूएई प्रतियोगिताबाट बाहिरिएका छन्। नेपाल बाहिरिएसँगै जिम्बाब्वे र वेस्ट इन्डिज पनि सुपर 6 मा स्थान बनाउन सफल भएका छन्। नेपालले दिएको 168 रनको लक्ष्य नेदरल्यान्ड्सले 27.1 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। नेदरल्यान्ड्सको जितमा ओपनर म्याक्स ओ डाउटले 75 बलमा 8 चौका र 4 छक्काको सहयोगमा 90 रनको अर्धशतकीय इनिङ खेले। अर्को ओपनर विक्रमजित सिंहसँग मिलेर पहिलो विकेटका लागि 86 रनको शानदार साझेदारी गरे। नेपालका लागि सन्दीप लामिछानेले 2 तथा गुलशन झाले 1 विकेट लिएका थिए। त्यसअघि पहिले टस हारेर ब्याटिङ गरेको नेपाल 44.3 ओभरमा 167 रन बनाउँदै अल आउट भएको थियो। सुपर 6 मा पुग्न नेदरल्यान्ड्सलाई हराउन पर्ने नेपालको यात्रा यतिमा नै रोकिएको छ। जितसँगै नेदरल्यान्ड्स भने सुपर 6 का लागि छनौट भएको छ। सुपर 6 मा प्रवेश गरेको नेदरल्यान्ड्सको एक दिवसीय विश्वकपमा छनौटको सम्भावना समेत जीवित रहेको छ। नेपाल पहिलो खेलमा जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा अमेरिकालाई 6 विकेटले हराएको थियो। नेपालले तेस्रो खेलमा वेस्ट इन्डिजसँग 101 रनको फराकिलो हार बेहोर्न पुगेको थियो। आमन्त्रित टोली कुवेत भारतमा जारी 14औं संस्करणको साफ च्याम्पियनसिप सेमिफाइनल नजिक पुगेको छ। बेंगलोर स्थित श्री कान्तिराव स्टेडियममा शनिबार पाकिस्तानलाई 4-0 गोल अन्तरले हराउँदै कुवेत अन्तिम 4 को नजिक पुगेको हो। कुवेतको जितमा मुबारक फानिनीले 2 गोल गरे। सुल्तान
इनिजी र ईद राशिदीले एक गोल गरे। खेलको 10औं मिनेटमा इनिजीले गोल गर्दै कुवेतलाई सुरुवाती अग्रता दिलाएका थिए। 17औं मिनेटमा फानिनीले गोल गर्दै कुवेतको अग्रता 2-0 को बनाए। पहिलो हाफको इन्जुरी समयमा फानिनीले व्यक्तिगत दोस्रो गोल गर्दै कुवेतलाई 3-0 को अग्रता दिलाए। त्यसपछि खेलको 69औं मिनेटमा रसिदीले गोल गर्दै कुवेतलाई 4-0 को जित दिलाए। जितसँगै समूह ए को कुवेतले 2 खेलमा 6 अङ्क जोडेको छ। कुवेत शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा कुवेतले नेपाललाई 3-1 ले हराएको थियो। पाकिस्तानको यो लगातार दोस्रो हार हो। पाकिस्तान 2 खेलमा अङ्कविहीन रहेर पुछारमा रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सामन्तवादी संस्कृति र उत्तराधुनिक संस्कृतिको प्रतिरोध गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। युग अनुकूलको संस्कृतिको निर्माण गर्नुपर्ने सुझाव। अर्को दलको सरकार बन्ला भनेर निर्वाचन अघि नै गठबन्धन गर्नु कांग्रेसको गलत कदम भएको महामन्त्री गगन थापाको भनाई। आगामी निर्वाचनमा कांग्रेस एक्लै लड्नुपर्ने जिम्मा। आफू र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको रवि लामिछानेको आरोप। 84 को निर्वाचनमा एक हिसाब लिएर जनता माझ जाने बनाए। आगामी निर्वाचनमा एमाले प्रतिनिधि सभामा एक्लै 150 सीट हासिल गर्ने एमाले सचिव योगेश भट्टराईको दावी। कमजोर पार्टीको नेतृत्वमा बनेको सरकारले मुलुकलाई सही दिशा नदिने उल्लेख। र आइसिसी 1 दिवसीय विश्वकप छनौट प्रतियोगितामा नेदरल्यान्डसँग पराजित हुँदा नेपालको विश्वकप सपना सकियो। सुपर 6 पुग्न पनि असफल। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।